आज चाहिँ म तपाईहरुलाई सुकुटी पास्ता बनाएर देखाउने छु मेरै आफ्नै तरिकाले। अनि सुरुमा चाहिँ यो सुकुटी पास्ताको लागि सुकुटी त चाहिहाल्यो। अनि टमाटो छ यहाँ 2 पिस काटेको, ठुलठुलै थियो। अनि नुन स्वाद अनुसार, धनिया पाउडर, बेसार, जुआनो समथिङ के मिक्स भएको छ यहाँ चाहिँ। अनि यो चाहिँ जिरा पाउडर। अनि यहाँ चाहिँ हरियो खुर्सानी सान गरेर काटेको छु, त्यसै गरी लसुन पनि छ यहाँ काटेको। अनि यो चाहिँ भइगयो गाजर। अनि यहाँ चाहिँ प्याज। अनि त्यसपछि यहाँ चाहिँ पास्ता छ, मैले अघि 15 मिनेट जति बोइल गरेको यसलाई चाहिँ। अनि यहाँ चाहिँ टमाटो सस छ,